नमो नमः। तर्क संग्रहको 10औं श्रृङ्खलामा आज वायु निरूपण। हाम्रो शरीर इन्द्रिय मन सुतिरहँदा पनि जो जागेर हाम्रो रक्षा र पवित्रता बनाइराख्दछ, जसको बिना शरीरको कल्पना पनि सम्भव छैन, त्यो वायु कहाँबाट बन्यो होला, कसले बनायो होला, कुन साधनबाट बनायो होला, किन बनायो होला, कहिले बनायो होला र त्यो वायुको कति प्रकारको भेद छ होला इत्यादि प्रकारका जिज्ञासाहरू हाम्रो मनमा गुन्जिरहेका छन्। ती जिज्ञासाहरूको समाधानको लागि आज वायु निरूपण गर्दैछौँ। वायुको धेरै प्रकारले चिन्तन गर्न सकिन्छ। धार्मिक दृष्टिले वायुको चिन्तन गर्ने हो भने साक्षात् परब्रह्म परमात्मा नै वायु बनेर तत्स्थानमा रहेर हाम्रो रक्षा र सुरक्षा गर्नुहुन्छ। अतः वायुलाई वायुदेव भनेर पूजन र सम्मान गरिन्छ भने आधुनिकहरूले वायुको विषयमा ठुलो चिन्तन गर्दैछन्। म यहाँ वेद विज्ञानको चिन्तन गर्न बसेको हुँ। वेद विज्ञान भनेको वेदमा वर्णित विज्ञान, जो यो सृष्टिमा मात्रै होइन, यो सृष्टिभन्दा पूर्व सृष्टिमा पनि यही विज्ञान थियो र यो सृष्टिपछि अर्को सृष्टिमा पनि यही विज्ञान रहन्छ। धाता यथा पूर्वम अकल्पयत। त्यो वेद विज्ञानमा वायुको विषयमा धेरै चिन्तन छ। प्रश्नोपनिषद, छान्दोग्योपनिषद, बृहदारण्यको इत्यादि उपनिषदमा पनि तपाईले वायुको विषयमा ठुलो चिन्तन पाउनुहुन्छ। सृष्टि हुने बित्तिकै हाम्रा पूर्वज, जसलाई ऋषि महर्षि भन्दछौँ हामी, उहाँहरूले पनि वेद वर्णित वायुको चिन्तनमा उपासना र साधनाहरू गर्नुभयो, जो स्मृतिहरूमा, पुराणहरूमा र इतिहासहरूमा सर्वत्र उपलब्ध छ। ती सबै चिन्तनहरूमध्येमा तार्किक र जवाबदेही तर्क सङ्ग्रहमा उल्लेखित वायु निरूपण आज गर्नेछौँ। मूल हेर्नुहोस्। रूपरहित स्पर्शवान वायु सद्विध नित्यो नित्यश्च नित्यः परमाणु रूप अनित्य कार्य रूप पुनस्त्रिविध शरीरेन्द्रिय विषय वेदात् शरीरम वायु लोके इन्द्रियम स्पर्शग्राहकम त्वक् सर्वशरीरवर्ती विषयो वृक्षादि कम्पन हेतु शरीरान्त संचारी वायु प्राण सच एकोपि उपाधि भेदात् प्राणापानादि संज्ञाम लभते। हजुरहरूले पनि भन्नुहोस्, यी महापुरुषहरूले साधना गरेर लेखेका वचनहरू हुन्। हामीले पनि उच्चारण गऱ्यौँ भने वाङ्मय तप हुन्छ। रूपरहित स्पर्शवान वायु सद्विध नित्यो नित्यश्च नित्यः परमाणु रूपः अनित्यः कार्यरूपः पुनस्त्रिविधः शरीरेन्द्रिय विषय वेदात् शरीरम वायुलोके इन्द्रियम स्पर्शग्राहकम त्वक् सर्वशरीरवर्ती विषय वृक्षादि कम्पन हेतु शरीरान्त संचारी वायु प्राण सच एकोपि उपाधि भेदात् प्राणापानादि संज्ञाम लभते। अब आउनुहोस्, सामान्य अर्थको चिन्तन गरौँ। पृथ्वीमा रहेको तत्त्वपदको अनुवृत्ति गर्नुपर्दछ। यहाँ पनि त्यसको अर्थ हुन्छ नवद्रव्यहरूमा पृथ्वी, जल, तेज, वायु, आकाश, काल, दिग, आत्मा, मन, यी नवद्रव्यहरू छन्। यी नवद्रव्यको चिन्तन गरिरहेका छौँ, अतः यसको नाम द्रव्य निरूपण हो। त्यसमा हामीहरूले पूर्व श्रृङ्खलामा पृथ्वी, जल, तेजको निरूपण गऱ्यौँ। आज वायु निरूपण। त्यो वायुको निर्दिष्ट परिभाषा गर्दै ग्रन्थकार भन्नुहुन्छ, रूपरहित स्पर्शवान वायु अर्थात् रूप पृथ्वी, जल, तेजमा रहन्छ, स्पर्श पृथ्वी, जल, तेज, वायुमा रहन्छ। शीत स्पर्श जलमा रहन्छ, उष्ण स्पर्श तेजमा रहन्छ भने अनुष्ण शीत स्पर्श पृथ्वी र वायुमा रहन्छ। अतः रूपरहित हुँदै स्पर्शवाला कुन भयो? वायु भयो। अतः वायुको सठिक परिभाषा हो रूपरहित हुँदै स्पर्श रहनु। त्यो वायु दुई प्रकारको छ, नित्य र अनित्य। के हुन् भन्ने जिज्ञासामा ग्रन्थकार भन्नुहुन्छ, नित्य परमाणु रूप अनित्य कार्यरूप। अर्थात् मैले विवर्तवाद, सत्कार्यवाद र शून्यवादको चिन्तन गर्दै आरम्भवादलाई देखाएको थिएँ। आरम्भवादको सिद्धान्त अनुसार सृष्टि हुनुभन्दा पूर्व वायु साना साना कण, जसलाई परमाणु भन्दछौँ, ती परमाणु रूपमा विभक्त भएको हुन्छ, छरिएको हुन्छ। हामीहरूले धर्म अधर्म गरेका छौँ, त्यसको भोगको लागि परमात्माको इच्छाले परमाणु स्वरूप वायुमा क्रिया उत्पन्न हुन्छ। अनि त्यो क्रिया उत्पन्न भएपछि दुईटा वायु जोडियो भने त्यसलाई द्वैणुकात्मक वायु भन्दछन्। तीनटा द्वैणुक अर्थात् 6वटा परमाणु जोडियो भने त्यसलाई त्रिणुकात्मक वायु भन्दछन्। 4वटा त्रिणुक
24वटा परमाणु जोडियो भने त्यसलाई चतुर्णात्मक वायु भन्दछन्। त्यस्तै प्रकारले महान वायु भन्दछ। यो आरम्भवादको सिद्धान्त हो। वायु पहिल्यै थियो यस्तो होइन, वायु छँदै छैन यस्तो होइन, वायु बनेको हो र नष्ट हुन्छ। तर परमाणु रूप कहिले पनि नष्ट नहुने भएको हुनाले ग्रन्थकार भन्नुहुन्छ नित्यः परमाणु रूपः अनित्यः कार्यरूपः पुनस्त्रिविधः। त्यो अनित्य वायु फेरि 3 प्रकारको छ, शरीर, इन्द्रिय र विषयको भेदले। वायवीय शरीर कस्तो हुन्छ भन्दा ग्रन्थकार भन्नुहुन्छ त्यो वायुलोकमा प्रसिद्ध छ। यद्यपि शरीरभन्दा 5वटा महाभूत मिल्नुपर्दछ, तथापि वायुको मात्रा धेरै हुने भएको हुनाले त्यसलाई वायवीय शरीर भन्दछन्। भूत प्रेतको शरीर पनि वायु प्रधान हुने भएको हुनाले वायवीय शरीर हो। भागवतको महात्म्यमा धुन्धुकारीको वचन छ, म वायु स्वरूप भएको हुनाले एक ठाउँमा स्थिर हुन सकेको छैन भन्दा गोकर्णजीले बाँस गाडिदिनुहुन्छ र यही बाँसभित्र बसेर उनले कथा सुनेको प्रसङ्ग आउँछ। अतः भूत प्रेतको शरीर पनि वायवीय शरीर हो। वायवीय इन्द्रिय कुन हो भन्दा ग्रन्थकार इन्द्रियको काम नाम ठाम बताउनुहुन्छ। इन्द्रियम स्पर्शग्राहकम त्वक सर्वशरीरवर्ती, अर्थात् वायवीय इन्द्रियले स्पर्शको ग्रहण गर्दछ। तातो चिसो र यो ठिक्कको छ भन्ने कुरो थाहा पाउँदछ। त्यसको नाम त्वगिन्द्रिय हो। त्यो सम्पूर्ण शरीरमा रहन्छ। छाला त्वगिन्द्रिय होइन, छालामाथि स्पर्शलाई ग्रहण गर्ने सामर्थ्य विशेष रहन्छ, त्यसलाई हामीले त्वगिन्द्रिय भन्दछौँ। अब शरीर स्वरूप वायुको पनि निरूपण भयो, इन्द्रिय स्वरूप वायुको पनि निरूपण भयो। त्योभन्दा बचेको जति पनि वायु छ त्यसलाई विषय भन्दछन्। कसरी थाहा पाउने त त्यो वायु भन्दा ग्रन्थकार भन्नुहुन्छ विषय वृक्षादि कम्पन हेतु। नैयायिकमा पनि 2 प्रकारका नैयायिक हुन्छन्, एउटा प्राचीन नैयायिक र नवीन नैयायिक। त्यसमध्ये प्राचीन नैयायिकहरूले वायुको प्रत्यक्ष मान्दैनन्। उनीहरूले भन्दछन् वायुको शब्द, स्पर्श, धृति, कम्पनको द्वारा अनुमान गरिन्छ। विलक्षण प्रकारको शब्द आउँदछ, ठोक्किकन शब्द आउन सक्दैन। लौरोलाई छिटो चलाउनु भयो भने आवाज आउँदछ, अथवा वायु चलिरहँदा पनि आवाज सुनिन्छ। एउटा त लौरो आदि पदार्थ भयो, अर्को कुनै न कुनै पदार्थ जरुर छ, त्यसको नाम वायु हो भनेर वायुको अनुमान गर्दछन्। त्यस्तै प्रकारले स्पर्शको द्वारा पनि वायुको अनुमान गर्न सकिन्छ। पंखा, कुलर अथवा वायु चलिरहेको बेलामा वायुको स्पर्शानुभूति हुन्छ। यसलाई छिटो छिटो चलाइदिनु भयो भने वायुसित ठोकिन्छ र स्पर्शको अनुभूति हुन्छ। कुनै न कुनै पदार्थ अवश्य छ, जो छ त्यो वायु हो। धृतिद्वारा पनि वायुको अनुमान गर्न सकिन्छ। धृति भनेको धारण। जसरी पानी जहाज पानीमाथि अडिन्छ भने हवाई जहाज पनि केही न केही पदार्थ हुनुपर्दछ जसमा अड्डिएको छ। पक्षीहरूलाई पनि हेर्न सक्नुहुन्छ, तिनीहरूको धारण भएको हुनाले पनि वायुको अनुमान गर्न सकिन्छ। अनि कम्पनको द्वारा पनि वायुको अनुमान गर्न सकिन्छ। अनि बुटोमा बाँदर पनि छैन, भूत प्रेत पनि छैन, तर पनि बुटो हल्लिएको छ भने कुनै न कुनैले पदार्थले हल्लाएको, जसले हल्लाएको त्यसलाई वायु भन्दछन्। यसरी वायुको विजातीय शब्देन, विलक्षण स्पर्शेन, तृणादीनां धृत्या, शाखादीनां कम्पनेन अनुमान गर्न सकिन्छ। विलक्षण शब्दद्वारा, विलक्षण स्पर्शद्वारा घाँसहरू धारण भएको हुनाले र बुटोहरू हल्लिएको हुनाले वायुको अनुमान गर्न सकिन्छ। यहाँ ग्रन्थकार प्राचीनको अनुसार वायुको सिद्धि गर्ने उद्देश्यले लेख्नुहुन्छ विषय वृक्षादि कम्पन हेतु। आधुनिक नैयायिकहरूले वायुको प्रत्यक्ष मान्दछन्। जसरी घटम पश्यामी प्रभाम पश्यामी यो व्यवहारद्वारा घटको प्रभाको प्रत्यक्ष हुन्छ, त्यस्तै प्रकारले वायुम स्पृशामी व्यवहार हुने भएको हुनाले वायुको पनि प्रत्यक्ष मान्नुपर्दछ। अतः नवीनहरू वायुको प्रत्यक्ष मान्दछन्। फेरि पनि त्यो वायुको धेरै प्रकारको भेद गर्न सकिन्छ। शिवपुराणमा वायवीय संहितामा लेखिएको छ प्राणोपान समानश्च युदानो व्यान एव च। यसरी मुख्य प्राणको चिन्तन गरिएको छ भने उपप्राणको चिन्तन नाग, कुर्मश्च कृकलो
देवदत्त, धनञ्जय, यसरी 10 प्रकारको वायुको विशद चिन्तन गरिएको छ। प्राण कसलाई भन्ने जिज्ञासामा ग्रन्थकार प्राणको परिभाषा गर्नुहुन्छ। शरीरान्त सञ्चारी वायु प्राण, अर्थात् शरीरको भित्र रहने, सञ्चरण गर्ने, हिँडडुल गर्ने वायुलाई प्राण भनिन्छ। शरीरको भित्र रहेर हिँडडुल गर्ने रक्त र मनलाई प्राण भनिँदैन। शरीरको भित्र रहेर सञ्चरण नगर्ने धनञ्जयलाई पनि प्राण भनिँदैन। शरीरको बाहिर रहेर हिँडडुल गर्ने वायुलाई पनि प्राण भनिँदैन। जो शरीरभित्र रहेर सञ्चरण गर्दछ त्यो वायुलाई प्राण भनिन्छ। सच एकोपि उपाधि भेदात् प्राणापानादि संज्ञाम लभते, अर्थात् त्यो वायु, त्यो प्राण एकै प्रकारको हुँदाहुँदै पनि उपाधिको भेदले, उपाधि भनेको ठाउँ र कामको भेदले, जस्तै देवदत्त भोजन पकाउन थाल्यो भने पाचक भन्दछौँ, भान्से भन्दछौँ। त्यही देवदत्त पूजा गर्न थाल्यो भने पुजारी भन्दछौँ। त्यही देवदत्तले गाडी चलाउन थाल्यो भने चालक भन्दछौँ। त्यही देवदत्त दुकुर्न थाल्यो भने धावक भन्दछौँ। एउटै देवदत्तमा अलग अलग कामको भेदले अलग अलग नाम पर्दछ। त्यस्तै प्रकारले त्यही देवदत्त नेपालमा छ भने नेपाली, भारतमा छ भने भारती, चीनमा छ भने चीनी, अमेरिकामा छ भने अमेरिकी इत्यादि भिन्न भिन्न ठाउँमा रहेको हुनाले भिन्न भिन्न नामद्वारा पुकारिन्छ। त्यस्तै प्रकारले वायुको पनि अलग अलग काम भएको हुनाले, अलग अलग ठाउँ भएको हुनाले प्राण, अपान आदि नामलाई प्राप्त गर्दछ। हृदि प्राणो गुदेपान समानो नाभिमण्डले उदान कण्ठदेशे स्यात् व्यान सर्वशरीरग भनिन्छ। जो हृदयमा रहन्छ त्यसलाई प्राण भन्दछन्। जो गुदा भागमा रहन्छ त्यसलाई अपान भन्दछन्। जो नाभिको बीचमा रहन्छ त्यसलाई समान भन्दछन्। जो कण्ठमा रहन्छ त्यसलाई उदान भन्दछन्। जो सम्पूर्ण शरीरमा रहन्छ त्यसलाई व्यान भन्दछन्। व्यान वायु सम्पूर्ण शरीरमा रहन्छ। हामीहरूले व्यान वायुको अनुभव गर्नको लागि नाडीमा, मुटुमा हात राख्नु पर्दछ भने विशिष्ट प्रकारका वैद्यहरूले तपाईको कुनै पनि शरीरमा 1-2 मिनेट हात राख्न पाए भने व्यान वायुको अनुभव गर्दै सिटी स्क्यान, भिडियोग्राफी, एक्सरेबाट पनि थाहा नपाइने रोगलाई बताइदिन्छन्। अथवा पिलो आदि आएको बेलामा टनक टनक टन्किरहँदा शरीरको कुनै पनि भागमा व्यान वायुको अनुभव गर्न सकिन्छ। अस्तु, यसरी ठामको भेदले, कामको भेदले पनि वायुलाई अलग अलग नाम दिन सकिन्छ। म पदकृत्यमा चिन्तन गर्नेछु। यसरी सामान्य अर्थ लगायौँ। अब पदकृत्य सहित विशेष अर्थ गर्दछौँ। मूलमा हेर्नुहोस्, रूपरहित स्पर्शवान वायु लेखिएको छ। त्यसबाट लक्षण बन्दछ। रूपरहितत्व सति स्पर्शवत्वम वायोर लक्षणम। रूप कहाँ रहन्छ? पृथ्वी, जल, तेजमा मात्रै रहन्छ भने रूपरहित गुण भयो। वायु, आकाश, काल, दिक्, आत्मा, मन, गुण, क्रिया, सामान्य विशेष सम्भाव अभाव भए। अब स्पर्श कहाँ रहन्छ? पृथ्वी, जल, तेज, वायुमा मात्रै रहन्छ भने रूपरहित हुँदै स्पर्शवाला कुन भयो? वायु भयो। रूपरहितत्व पनि कहाँ गयो? वायुमा रह्यो। स्पर्शवत्व पनि कहाँ रह्यो? वायुमा रह्यो। अतः वायुमा लक्षण समन्वय हुन्छ। अब पदकृत्य हेर्नुहोस्। रूपेति घटादि वारणाय विशेषणम, अर्थात् रूपरहितत्व यो विशेषण दल नदिनी हो भने केवल स्पर्शवत्वम वायुर लक्षणम यस्तो बनाउने हो भने स्पर्श त घटमा पनि रहन्छ, आगोमा पनि रहन्छ, पानीमा पनि रहन्छ। अतः स्पर्शवत्व कहाँ गयो? घटादिमा गयो। त्यसलाई वारण गर्नको लागि रूपरहितत्व विशेषण दिनुपर्दछ। घट, आगो, पानीमा रूप छ, अतः रूपरहितत्व रहेन, वारण भयो। अब अगाडि हेर्नुहोस्। आकाशादि वारणाय विशेष्यम, अर्थात् केवल रूपरहितत्व भन्ने, स्पर्शवत्व नभन्ने हो भने रूपरहितत्व कहाँ रहन्छ? पृथ्वी, जल, तेजलाई छोडेर
वायु, आकाश, काल, दिग, आत्मा, मन, गुण, कर्म, सामान्य, विशेष, समवाय, अभाव सबैमा रहन्छ। रूपरहितत्व कहाँ गयो? आकाश आदिमा गयो। अतः आकाश आदिमा के भयो? अतिव्याप्ति भयो। त्यसलाई वारण गर्नको लागि स्पर्शवत्वम भन्नुपर्दछ। स्पर्श वायुमा रहन्छ, आकाश आदिमा रहन्न। अतः रूपरहित हुँदै स्पर्शवाला कुन भयो? वायु मात्रै भयो। यसरी लक्षण गर्नुहुन्छ। यहाँ पूर्व पक्ष हुन्छ, जसरी स्पर्शवान वायु व्यवहार हुन्छ र स्पर्श समवाय सम्बन्धले वायुमा रहन्छ, त्यस्तै प्रकारले अस्मिन् काले स्पर्श यो व्यवहार हुने भएको हुनाले यो स्पर्श कहाँ रहन्छ? कालिक सम्बन्धले कालमा पनि रह्यो। अस्मिन् काले रूपाभाव यो पनि व्यवहार हुन्छ। अतः कालमा स्वरूप सम्बन्धले अथवा कालिक सम्बन्धले के रूपरहितत्व पनि रह्यो। यो दुवै दल भन्दा पनि कालमा अतिव्याप्ति हुन्छ। यो दोषलाई वारण गर्नको लागि पूर्व लक्षणमा झै सम्बन्ध विशेषको नियन्त्रण गरेर लक्षणको परिष्कार गर्नुपर्दछ। अब रूपरहितत्व यो रूपाभाव हो। यो रूपाभाव स्वरूप सम्बन्धले रहन्छ, अभाव भएको हुनाले उपाधि, अभाव र समवाय यी तीनटा पदार्थ स्वरूप सम्बन्धले रहन्छन्। अतः रूप राहित्य अर्थात रूपाभाव यो स्वरूप सम्बन्धले रहन्छ। स्वरूप सम्बन्धेन रूपरहितत्वे सति। अनि स्पर्श गुण भएको हुनाले आफ्नो गुणी वायुमा समवाय सम्बन्धले रहन्छ। अतः समवाय सम्बन्धेन स्पर्शवत्वम भन्नुपर्दछ। लक्षणको आकार बन्यो। स्वरूप सम्बन्धेन रूपरहितत्वे सति समवाय सम्बन्धेन स्पर्शवत्वम वायुर्लक्षणम। कालिक सम्बन्धले स्पर्श कालमा रहे तापनि समवाय सम्बन्धले स्पर्श वायुमा मात्रै रहने भएको हुनाले कालको अतिव्याप्ति वारण भयो। पूर्वमा चाहिँ उत्पन्नम द्रव्यम क्षणम निर्गुणम निष्क्रियञ्च तिष्ठति यो नियमको अनुसार उत्पत्तिकालीन वायुमा समवाय सम्बन्धले पनि स्पर्श रहँदैन। अतः लक्षणको अव्याप्ति हुन्छ। त्यसको वारण गर्नको लागि स्पर्शवत्वम यसको परिष्कार गर्नुपर्दछ। स्पर्श समानाधिकरण द्रव्यत्व साक्षात् व्याप्य जातिमत्वम पूरा लक्षण बन्दछ। रूपरहितत्व सति स्पर्श समानाधिकरण द्रव्यत्व साक्षात् व्याप्य जातिमत्वम। स्पर्श जहाँ रहन्छ त्यहाँ रहनेवाला द्रव्यत्वको साक्षात् व्याप्य जाति कुन कुन भए? पृथ्वीत्व, जलत्व, तेजस्त्व, वायुत्व भयो। तर रूपरहित पनि होस् र तादृश जातिमान पनि होस् यस्तो कुन भयो? वायु भयो। अतः वायुको निर्दिष्ट लक्षण यसरी पनि बनाउन सकिन्छ। अनुष्णा शीत स्पर्श दुई प्रकारको हुन्छ। एउटा पाकज अनुष्णा शीत स्पर्श, अर्को अपाकज अनुष्णा शीत स्पर्श। पृथ्वी अर्थात् आँपमा, चामलमा पाकद्वारा स्पर्शको परिवर्तन हुने भएको हुनाले पृथ्वीमा पाकज स्पर्श रहन्छ। वायुको पाकद्वारा पनि स्वाभाविक स्पर्शलाई परिवर्तन गर्न नसकिने भएको हुनाले त्यहाँ अपाकज अनुष्णा शीत स्पर्श रहन्छ। अतः अपाकज अनुष्णा शीत स्पर्श समानाधिकरण द्रव्यत्व साक्षात् व्याप्य जातिमत्वम यस्तो पनि लक्षण बनाउन सकिन्छ। धेरै लक्षणको चिन्तन हामी मुक्तावलीमा गरौँला। अस्तु, मूलमा हेर्नुहोस्। स द्विविध नित्यः अनित्यश्च नित्यः परमाणुरूपः अनित्यः कार्यरूपः पुनस्त्रिविध शरीरेन्द्रिय विषय भेदात् शरीरम वायुलोके। यहाँसम्मको पदकृत्य हामीहरूले पूर्वमा नै गरिसकेका छौँ। नित्य अनित्य शरीरको लक्षण बताइसकेका छौँ। अतः इन्द्रियको लक्षण बनाउँदै हुनुहुन्छ मूलकार। इन्द्रियम स्पर्शग्राहकम त्वक सर्वशरीरवर्ती। सर्वशरीरवर्ती यो कहाँ रहन्छ यसको जानकारी दिनको लागि हो भने त्वक पद लक्ष्यको लागि हो। अतः लक्षण बन्दछ स्पर्शग्राहकत्वे सति इन्द्रियत्वम त्वगिन्द्रियस्य लक्षणम। ग्रह शब्दको अर्थ ज्ञान हुने भएको हुनाले ग्राहक शब्दको अर्थ ज्ञानजनक भयो। त्वगिन्द्रियद्वारा प्रत्यक्ष ज्ञान नै हुने भएको हुनाले प्रत्यक्ष ज्ञानजनक पनि भन्न सकिन्छ। अब त्यो प्रत्यक्ष ज्ञानमा स्पर्शलाई
बहुब्री समास गर्दै जोड्ने हो भने स्पर्श विषयक प्रत्यक्ष जनकत्व सति इन्द्रियत्वम त्वगिन्द्रियस्य लक्षणम यस्तो लक्षण बन्दछ। त्वगिन्द्रिय इन्द्रिय पनि हो किनकि हामीहरूले 6वटा इन्द्रिय मान्दछौँ, घ्राण, रसना, चक्षु, त्वक, श्रोत्र र मन। त्यसमा त्वक अर्थात् त्वगिन्द्रिय पनि इन्द्रिय हो, अतः इन्द्रियत्व रह्यो। त्वगिन्द्रियले तातो चिसो स्पर्शको ज्ञान गराउँदछ, अतः स्पर्श विषय प्रत्यक्ष अर्थात् स्पर्श ज्ञान त्यसको जनक पनि त्वगिन्द्रिय भयो। दुवै दल त्वगिन्द्रियमा गएको हुनाले लक्षण समन्वय भयो। अब पदकृत्यकार पदकृत्य गर्नुहुन्छ। पदकृत्यमा हेर्नुहोस्, इन्द्रियमिति चक्षुरादि वारणाय स्पर्श ग्राहकमिति। केवल इन्द्रियत्वम भन्ने हो भने इन्द्रियत्व त चक्षुरादि इन्द्रियमा रहन्छ, अतः लक्षण चक्षुरादिमा गयो, अतिव्याप्ति भयो। त्यसलाई वारण गर्नको लागि स्पर्श ग्राहक अर्थात् स्पर्श विषयको प्रत्यक्ष जनकत्व भन्नुपर्दछ। अब केवल स्पर्श विषयको प्रत्यक्ष जनकत्व भन्ने इन्द्रियत्व नभन्ने हो भने टीकाकार लेख्नुहुन्छ, कालादौ अतिव्याप्ति वारणाय इन्द्रियमिति। अर्थात् स्पर्श विषयको प्रत्यक्ष अर्थात् स्पर्श ज्ञान त्यसको जनक के हुन्छ, जसरी त्वगिन्द्रिय हुन्छ त्यस्तै प्रकारले सबैको लागि कारण हुने भएको हुनाले ईशस्तज्ञान यत्नेच्छा कालो दृष्टम दिगेव च आगभाव प्रतिबन्धका भावो कार्य साधारणा स्मृता। यो नियमको अनुसार काल पनि साधारण कारण हुन्छ, अतः कालमा लक्षण गयो अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि इन्द्रियत्व भन्नुपर्दछ। इन्द्रियत्व कालमा रहँदैन, व्याप्ति वारण भयो। मूलमा हेर्नुहोस्, विषयो वृक्षादि कम्पन हेतु अर्थात् वृक्षादिलाई जसले हल्लाउँदछ त्यो विषयात्मक वायु हो। जसरी तपाईँले यहाँ पर्दा हल्लिएको देख्नुभएको छ, कुलरको हावा पाएर यो विषयात्मक वायुले गर्दा हल्लिएको हो। शरीरात्मक वायु भूत प्रेतको अथवा वायवीय लोकमा प्राप्त हुन्छन्। इन्द्रिय सम्पूर्ण शरीरमा रहन्छ, जसलाई त्वगिन्द्रिय भन्दछन्। त्योभन्दा बचेको जति पनि वायु छ त्यसलाई विषय भन्दछन्। जस्तै यहाँ पर्दा हल्लाइरहेको छ, ग्रन्थकार भन्नुहुन्छ वृक्षादि कम्पन हेतु। अब आदि बदले के लिने त टीकाकार भन्नुहुन्छ। त टीकामा हेर्नुहोस्, वृक्षेति आदि पदेन जलादि परिग्रह। वायु तेज गतिले बग्यो भने नदीहरूमा ठुला ठुला छालहरू भेट्न सकिन्छ, अतः जललाई पनि हल्लाउने भएको हुनाले टीकाकार भन्नुहुन्छ आदि पदले जलादि लिनुहोला। फेरि आदि लेखिदिनु भएको छ। अब मूलमा हेर्नुहोस्, शरीरान्त सञ्चारी वायु प्राणः अर्थात् वायु पहिला 2 प्रकारको थियो, फेरि 3 प्रकारको थियो। त्यो वायुलाई काम र ठामको भेदले धेरै प्रकारले विभक्त गर्न सकिन्छ। स्कन्द पुराण आदिमा लेखिएको छ। प्रवह, आवह, विवह, संवह, परिवह, परिवाह इत्यादि प्रकारले 7 प्रकारको वर्णन गरिएको छ। अन्यत्र अरू प्रकारले कहीं 10 प्रकारको बताइएको छ, कहीं अनन्त प्रकारको बताइएको छ। अतः ती सबै वायुहरूमा जुन वायु शरीरभित्र सञ्चरण गर्दछ त्यसलाई प्राण भन्दछन्। अतः प्राणको लक्षण बन्दछ शरीरान्तत्वे सति सञ्चारित्वे सति वायुत्वम प्राणस्य लक्षणम। शरीरको भित्र रहँदै सञ्चरण गर्दछ जुन वायु त्यसलाई प्राण भन्दछन्। यो प्राण शरीरको भित्र रहन्छ, बाहिर रहिन्जेल त्यसलाई प्राण भन्दैनन्। जब शरीरभित्र घुस्दछ बल्ल त्यसलाई प्राण भन्दछन्। शरीरान्त भयो मतलब शरीरभित्र रहन्छ अनि सञ्चरण गरिराख्दछ। श्वासोश्वासद्वारा सञ्चरण गरिराख्दछ अनि वायु पनि हो, अतः त्यसलाई प्राण भन्दछन्। बाहिर निक्लियो भने महावायु भन्दछन्। भित्र घुसेर सञ्चरण गर्न थाल्यो भने त्यसलाई प्राण भन्दछन्। शरीरको भित्र रहने भएको हुनाले शरीरान्तत्व पनि गयो। आउने जाने रूपी क्रिया गरेको हुनाले सञ्चारित्व पनि रह्यो अनि वायु भएको हुनाले वायुत्व पनि रह्यो। यी तीनै दल प्राणमा रह्यो, अतः प्राणको लक्षण बन्यो। अब पदकृत्य गर्दछौँ।
पदकृत्यमा हेर्नुहोस्, शरीरान्त इति महावायुवादौ अतिव्याप्ति वारणाय विशेषणम अर्थात् शरीरान्तत्व यो दल नदिने हो भने, सञ्चारित्व सति वायुत्व मात्रै भन्ने हो भने, महावायु भनेको जो शरीरभन्दा बाहिर आँधी तुफानको रूपमा हिँडिरहेको वायु छ, त्यसमा सञ्चारित्व पनि छ, सञ्चरण गरेको छ, अनि वायु पनि हो, वायुत्व पनि रह्यो। अतः महावायुमा अतिव्याप्ति भयो, त्यसलाई वारण गर्नको लागि शरीरान्तत्व दल दिनुपर्दछ। त्यही वायु शरीरभित्र आयो भने प्राण हुन्छ, अतः लक्षण समन्वय हुन्छ। पदकृत्यमा हेर्नुहोस्, मन आदि वारणाय विशेष्यम अर्थात् वायुत्व नदिनी हो भने शरीरको भित्र सञ्चरण गर्ने मन पनि हुन्छ। वैदिक सिद्धान्तमा मन शरीरभित्र सञ्चरण गर्दछ, वही अस्वातन्त्र्यम मन भनिन्छ। देख्नु पर्यो भने यहाँ गएर चक्षुलाई छोएको हुन्छ, सुन्नु पर्यो भने यहाँ गएर श्रवणेन्द्रियलाई छोएको हुन्छ, सुँग्नु पर्यो भने यहाँ गएर घ्राणेन्द्रियलाई छोएको हुन्छ। यसरी मन शरीरभित्र सञ्चरण गरेको गरै गर्दछ, यस्तो नैयायिकहरूले वर्णन गर्दछन्। अतः शरीरभित्र सञ्चरण गर्ने मन पनि भयो, मनमा लक्षण गयो। आदिपदले रक्त लिनु होला, हाम्रो शरीरमा रक्तको सञ्चार भइरहेको हुन्छ, अतः मन आदि वारणाय विशेष्यम, अतः वायुत्व दल दिनुपर्दछ। मन रक्त आदि वायु नभएको हुनाले अतिव्याप्तिको वारण भयो। अब सञ्चारित्व दल नदिने हो भने शरीरान्तत्व दल र वायुत्व दल मात्रै दिने हो भने लक्षण बन्दछ शरीरान्तत्व सति वायुत्वम। एउटा धनञ्जय वायु हुन्छ शरीरभित्र, जसको विषयमा भनिन्छ न जाहाति मृतम वापी सर्वव्यापी धनञ्जय। सम्पूर्ण शरीरमा रहन्छ, व्यक्ति मरे पनि धनञ्जय वायुले छोड्दैन, मरेपछि पनि शरीरलाई फुलाउने काम गर्दछ। त्यो वायु शरीरभित्र त रहन्छ तर सञ्चरण गर्दैन, अतः शरीरान्तत्व पनि धनञ्जय वायुमा गयो, वायुत्व पनि धनञ्जय वायुमा गयो, अतः अतिव्याप्ति भयो। त्यसलाई वारण गर्नको लागि सञ्चारित्व भन्नुपर्दछ। अब सञ्चारित्व भन्ने भने त्यो सञ्चरण नगर्ने भएको हुनाले धनञ्जय वायुमा लक्षण गएन, अतः प्राणको निर्दुष्ट लक्षण बन्यो। शरीरान्तत्व सति सञ्चारित्व सति वायुत्वम प्राणस्य लक्षणम। मूलमा हेर्नुहोस्, सच एकोपि उपाधि भेदात् प्राण पानादि संज्ञाम लभते। त्यो वायु त्यो प्राण एक प्रकारको हुँदा हुँदै पनि उपाधिको भेदले, काम र ठामको भेदले प्राण अपान उदान इत्यादि नामलाई प्राप्त गर्दछ। यहाँ उपाधि भेदादि शब्दको अर्थ के होला? उपाधि भेदादि शब्दको पदकृत्य गर्नुहुन्छ। उपाधिति हृदि प्राणो गुदेपान समानो नाभिमण्डले उदान कण्ठदेशे स्यात् व्यान सर्व शरीरग। इस प्रकारले स्थानभेद प्रसिद्ध भएको हुनाले कामभेद बताउनुहुन्छ। त्यो 5 प्रकारको वायुको 5 वटा पृथक पृथक काम छन्। के काम छन् अब बताउनुहुन्छ। मुख नासिकाभ्याम निर्गमन प्रवेशनात् प्राण, अर्थात् मुख र नासिकाद्वारा निर्गमन र प्रवेश गर्दछ जुन वायु, यो काम भेदले गर्दा त्यसलाई प्राण भन्दछन्। अथवा हृदय रूपी स्थानमा रहने भएको हुनाले, हृदय रूपी स्थान भेद भएको हुनाले त्यसलाई प्राण भन्दछन्। जलादे अधोनयनात् अपान, अर्थात् मूत्र र मललाई निकाल्नको लागि प्रेसर दिन्छ जसले, अथवा अपान वायुको द्वारा दूषित पदार्थलाई वायु बनेर निक्लेर हामीलाई पवित्र बनाउँदछ, स्वस्थ बनाउँदछ, त्यसलाई अपान वायु भन्दछन्। जलादे अधोनयनात् अपान, यो कामको भेदले त्यसलाई अपान भन्दछन् भने नाभिको तल गुदारूपी स्थानको भेदले पनि त्यसलाई अपान भन्दछन्। भुक्त परिणामाय जठरा नलस्य समन्वयनात् समान, अर्थात् हामीहरूले अन्न जल एकैचोटि खान्छौँ, एकैचोटि पिउँछौँ,
त्यसलाई समान वायुले प्रेसर बनाएर रोकेर राख्दछ, जठराग्निमा जान दिँदैन। जति जति जठराग्निले माग्दछ त्यति बिस्तारी बिस्तारी दिने भएको हुनाले, समान रूपले दिने भएको हुनाले त्यसलाई समान भन्दछन्। भुक्त परिणामाय अर्थात् खाएको पिएको पदार्थलाई पचाउनको लागि जठरा नलस्य भनेको जठराग्नि, जसलाई औदर्य भन्दछौँ हामीले, त्यसको समुन्नयना त्यसमा राम्रोसित लैदिने भएको हुनाले त्यसलाई समान भन्दछन्। यो कामको भेदले र नाभि मण्डलमा रहने भएको हुनाले, नाभि मण्डल रूपी स्थानको भेदले त्यसलाई समान वायु भन्दछन्। अन्नादे ऊर्ध्वनयनाद उदान अर्थात् अन्नादिलाई उल्टीको माध्यमद्वारा बाहिर निकाल्नको लागि, माथिल्लो भागमा पनि पुष्ट गर्नको लागि अन्नादिलाई जसले माथितिर लिएर जान्छ त्यसलाई उदान वायु भन्दछन्। यो कामको भेदले र कण्ठरूपी स्थानको भेदले त्यसलाई उदान वायु भन्दछन्। नाडी मुखेसु वितननाद व्यान अर्थात् प्रत्येक नाडीमा धड्किने रूपी क्रिया भिन्न भएको हुनाले र सम्पूर्ण शरीर रूपी स्थान भेद भएको हुनाले त्यसलाई व्यान वायु भन्दछन्। व्यान वायु सम्पूर्ण शरीरमा बस्दछ र नाडीहरूमा धड्किने काम गर्दछ। इति क्रियारूप उपाधि भेदात् तथा व्यवह्रियते इत्यर्थ। अर्थात् इत्यादि प्रकारका काम भेदको कारण मुख नासिकाबाट निर्गमन प्रवेश गरेको हुनाले, जलादिलाई तल लगेको हुनाले, खाएको पिएको पदार्थलाई बिस्तारी बिस्तारी जठराग्निको नजिक लगेको हुनाले, अन्नादिलाई माथि लाने भएको हुनाले र नाडीको मुखमा धड्किने भएको हुनाले यी कामको भेदले गर्दा त्यसलाई प्राण अपान व्यान समान उदान भनिन्छ। मूलकारले यहाँ उपाधि भेदात् प्राणापानादि संज्ञाम लभते यो भन्दै काम र ठामको भेद हुन्छ भने, अथवा कामको मात्रै भेद हुन्छ भने, अथवा स्थानको मात्रै भेद हुन्छ भने पनि एक प्रकारको वायुलाई धेरै प्रकारको नाम दिन सकिन्छ। यस विषयमा प्रश्नोपनिषदमा राम्रो चिन्तन छ, त्यसको चिन्तन गर्ने इच्छा थियो तर तर्क सङ्ग्रह भएको हुनाले आफूलाई रोकेँ। आज यति नै गरौँ। हरि ओम तत्सत्।